तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 2 अध्यक्ष पेमा योञ्जनको उपस्थितिमा शाखा समिति युवा शक्ति अनि नारी शक्तिको गठन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 2 अन्तर्गत सामेबिउ सामुदायिक भवनमा जोन 2 अध्यक्ष पेमा योञ्जनको उपस्थितिमा जुन कुमार छेत्रीको अध्यक्षतामा एक सभाको आयोजना गरियो। सभामा कालीखोला, तिन्दुरे, सुनवार गाउँ र घन्टी डाँडालाई लिएर शाखा गठन गर्नपर्ने औचित्य रहेको थियो। सभामा चारवटा प्रशाखाबाट प्रचुर मात्रामा पार्टीका कार्यकर्ताहरूको उपस्थित रहेको थियो भने सभाको आयोजना युवा शक्तिले गरेको थियो। धेरै चर्चा परिचर्चा पछि शाखा समिति युवा शक्ति अनि नारी शक्ति गठन गरियो। शाखा समितिका सभापति कमल छेत्री, उपसभापति विमल सुनवार, सचिव हेमन्त राई, सहसचिव सीताराम छेत्री, कोषाध्यक्ष रामचन्द्र सुनवार, प्रमुख सल्लाहकार मनोज छेत्री, युवा शक्तिका पदाधिकारीहरू पनि यस प्रकार चयन गरियो। सभापति अञ्जिल खतिवडा, उपसभापति विकास छेत्री, सचिव विशाल मुखिया, सहसचिव विनोद छेत्री, कोषाध्यक्ष अनुप छेत्री रहेका छ भने नारी शक्तिका पदाधिकारीहरू यस प्रकार रहेको छ। सभानेत्री गङ्गा सुनवार, उपसभानेत्री कल्पना शर्मा, सचिवा सरिता राई, सहसचिवा सुरक्षा सुनवार, कोषाध्यक्ष उर्मिला सुनवार रहेका छ। नवगठित कमिटीले पूर्ण रूपले आफ्नो पदको जिम्मेवारी लिएर असल ढङ्गमा पार्टीको निर्देश अनुसार सही कार्य गर्नेछ भनी नवनिर्वाचित शाखा समिति सभापति कमल छेत्रीले आफ्नो सम्बोधनमा राखे। समष्टि सभापति पेमा योञ्जनले सम्पूर्ण नवगठित कमिटीले जनताको निम्ति एकदमै असल ढङ्गमा कार्य गरिदिने, एक अर्काप्रति सरसल्लाह गरेर मात्र कदम उठाइदिने आह्वान गरे।